Redmi को Note series चाहिँ निकै नै फेमस देखिन्छ हाम्रो नेपाल मार्केटमा चाहिँ र यसको यो भन्दा अगाडि Redmi Note 10 Pro र Note 10 को जुन सिरिजहरु आएको थियो त्यसले चाहिँ तपाईको जुन प्राइस र जुन रेन्जमा त्यो फोनहरु आउँथ्यो त्यो फोनमा त्यो रेन्जमा चाहिँ ती फोनहरु चाहिँ एकदमै बेस्ट निस्केका थिए र त्यसैगरी अहिले चाहिँ Redmi ले चाहिँ 2022 मा चाहिँ फर्स्ट Redmi को Note 11 भन्ने मोडल लन्च गरेको छ र Redmi Note 11 को चाहिँ आज हामी अनबक्सिङ गर्न गइरहेको छौं। यसमा चाहिँ हामीले तीनटा भेरिएन्ट पाउँछौं, एउटा 4GB RAM 64GB र एउटा 4GB RAM र 128GB र अर्को आउँछ 6GB RAM 128GB। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर च्यानल र आज चाहिँ हामी Redmi Note 11 को अनबक्सिङ भिडियो बनाउन गइरहेको छौं। हेरौं बक्समा हामीले के पाउने छौं। यो रहेको छ बक्स र बक्स खोल्ने बित्तिकै हामीले एउटा व्हाइट कलरको बक्स पाउँछौं। त्यसको बक्स भित्र र त्यस भित्र हामीले पाउने भनेको तपाईको युजर गाइड देख्न सक्छौं र तपाईलाई टिपीयू केस दिएको छ, एउटा नर्मल ट्रान्सपेरेन्ट केस जुन चाहिँ हामीले यो भन्दा अगाडिको फोनहरुमा पनि देखिरहेको थियौं र तपाईको यतापटि चाहिँ सिम टुल दिएको छ। यो रहेको छ फोन जुन चाहिँ र्याप गरेको छ र पहिले चाहिँ हामी फोनको बक्स भित्र के छ त्यो हेर्छौं र फोनको बक्स भित्र चाहिँ हामीले एसेसरिजको एसेसरिज चाहिँ हामीले एउटा चार्जरको केबल पाउँछौं जुन टाइप सी केबल देख्न सक्छौं यो चाहिँ हैन र यसमा तपाईलाई आउँछ 33 वाटको चाहिँ एडाप्टर दिएको छ जुन Xiaomi ले यसमा चाहिँ Note 11 मा चाहिँ। र अब चाहिँ हामी सबै कुरा साइडमा राखेर हामी Note 11 को फोन तर्फ लाग्छौं र फोन तपाईले यो कलर चाहिँ ब्लू कलरमा रहेको छ र यो फोन देख्न सक्नुहुन्छ। पछाडीपटि ग्लिटर फिनिशिङ छ यसको ब्याक साइडमा चाहिँ र एकदमै ग्लसी बडी छ। यसको फ्रेम चाहिँ तपाईको हेर्दा चाहिँ प्लास्टिक भन्दा नि मेटल जस्तो देखिन्छ तर हुन चाहिँ यो प्लास्टिक नै फ्रेम रहेको छ र यसको ब्याक चाहिँ पोलिकार्बोनेट बडी रहेको छ। यसको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ हामीले ब्याकमा प्लास्टिक बिल्ड देख्न सक्छौं भने फ्रेम चाहिँ तपाईको प्लास्टिक फ्रेम नै देख्न सक्छौं। यो फोनको चाहिँ अब डिस्प्ले चाहिँ हेर्ने हो भने चाहिँ यसमा हामीले एमोलेड जुन चाहिँ अहिले जुन नोट हाम्रो Note 10 मा पनि एमोलेड थियो र Note 11 मा पनि एमोलेड स्क्रिन विथ 90 हर्ट्ज को रिफ्रेश रेट देख्न सक्छौं यसमा चाहिँ। र चाहिँ यो चाहिँ FHD प्लस को डिस्प्ले रहेको छ। यसको रेजोल्युसन चाहिँ र यसको तपाईको 480 निट्स पिक ब्राइटनेस दिएको छ जसले गर्दाखेरि ब्राइटनेस चाहिँ एकदमै मजाको छ। तपाईको नर्मल्ली बाहिर सनलाइटमा पनि देखिन्छ यसको डिस्प्ले क्वालिटी चाहिँ। र यो फोनको चाहिँ अब हामी प्रोसेसरको कुरा गर्नुपर्दा यो फोनमा चाहिँ अब आज चाहिँ हामीले अनबक्सिङ मात्र बनाएको हौं, त्यसले गर्दाखेरि यसको चाहिँ हामी सर र तपाईको अन पेपर मात्र यसको रिभ्यु गर्ने छौं। यो फोनको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले स्न्यापड्र्यागन 680 जुन नयाँ प्रोसेसर पाउँछौं यो फोनमा चाहिँ जुन चाहिँ 4G प्रोसेसर हो। 2022 मोडलमा आएको प्रोसेसर भए पनि प्रोसेसर चाहिँ हामीले 4G नै पाउँछौं, 5G प्रोसेसर हैन यो फोन यो प्रोसेसर चाहिँ। र यसको चाहिँ 6nm प्रोसेसर हो। यो जुन प्रोसेसरले गर्दाखेरि चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो टिक्छ र तपाईको पावर एफिसिएन्ट एकदम प्रोसेसर रहेको छ। 6nm प्रोसेसर हो यो चाहिँ। र यसको तपाईलाई CPU को कुरा गर्नुपर्दा चाहिँ यसमा octa core CPU र 2.3 GHz को म्याक्सिमम क्लक स्पिड यसमा हामीले देख्न सक्छौं भने यो फोनको GPU को कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले Adreno 610 भन्ने GPU देख्न सक्छौं यो फोनमा। र यो फोनको चाहिँ जुन मैले फर्स्ट इम्प्रेसन भनेको यो फोनको डिस्प्ले हो। यसमा तपाईलाई एमोलेड डिस्प्ले देख्न सक्छौं हामीले, फुल एचडी प्लस एमोलेड स्क्रिन हो र यसमा विथ 90 हर्ट्ज को रिफ्रेश रेट छ जसले गर्दाखेरि फोन चाहिँ स्मुथ छ। नर्मल्ली अरु रेन्जको यही रेन्जको अरु फोनहरु हेर्दाखेरि चाहिँ जस्तो यो रेन्जमा आउने फोनहरु Realme 8i तपाईको Samsung को F22 हरु भन्दा चाहिँ अलिकति यो बेटर देखिन्छ। लुक्स वाइज पनि यो बेटर छ र यसको डिस्प्ले क्वालिटी पनि अलिकति राम्रो छ। परफर्मेन्समा पनि यो नयाँ प्रोसेसर भएको कारणले गर्दाखेरि अलिकति पावर एफिसिएन्ट छ यसको प्रोसेसर। 6nm हो। र यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ पछाडीपटि हामीले यसमा तपाईलाई क्वाड क्यामेरा देख्न सक्छौं र यसमा मेन सेन्सर भनेको चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर देख्न सक्छौं। र यसमा तपाईलाई 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर हामीले यसमा देख्न सक्छौं। यसको चाहिँ फिंगरप्रिन्ट चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट राखिएको छ। यसको हामी फिंगरप्रिन्टको स्पिड पनि चेक गर्नेछौं कतिको स्पिड छ भनेर। फोनको चाहिँ मैले फिंगरप्रिन्ट सेट गरिसकेको छु र यसको चाहिँ तपाईको फिंगरप्रिन्टको स्पिड चेक गर्न लागेको मैले यसमा तपाईको मैले छुने बित्तिकै यो तपाईको खुलिहाल्छ। फिंगरप्रिन्ट चाहिँ फास्ट नै छ, जस्तो नर्मल्ली टच गरेकै खुल्छ। त्यस्तै 1 सेकेन्ड 2 सेकेन्डमा खुलिहाल्छ। फिंगरप्रिन्ट फास्ट नै रहेछ
यो फोनको स्पिकर कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले ड्युल स्पिकर पाउँछौँ। यसको दुईवटा स्पिकर छ, माथि र तल स्पिकर छ। र पोर्ट साइड बटनको कुरा गर्नुपर्दा यसको मुनिपट्टि टाइप सी केबल पाउँछौँ, त्यसको साइडपट्टि स्पिकर ग्रिल पाउँछौँ। त्यसको लेफ्ट साइडपट्टि चाहिँ हामीले पावर बटन र भोल्युम अप एन्ड डाउन बटन पाउँछौँ र राइट साइडपट्टि चाहिँ सिम इजेक्टर टुल छ, हामी यहाँ सिम ट्रे देख्न सक्छौँ। यसको माथिपट्टि पनि स्पिकर ग्रिल छ र माथिपट्टि चाहिँ यसको हेडफोन ज्याक चाहिँ माथिपट्टि राखिदिएको छ, 3.5mm ज्याक, र यसमा आइआर ब्लास्टर यहाँ देख्न सक्छौँ हामीले। यो फोनको चाहिँ अब हामी स्पिकर क्वालिटी कस्तो छ भने चेक गर्न गइरहेको छौँ। यसको दुईटै जुन स्पिकर चाहिँ मैले सुने, यसको माथिको स्पिकर र तलको स्पिकरको चाहिँ लगभग साउन्ड फाल्ने चाहिँ एउटै रेसियोमा साउन्ड फाल्छ यिनीहरूले। तलको थोरै माथिको धेरै छैन, लगभग 90-100 छ, यसको मुनिबाट 100 फाल्छ भने माथि 90 जस्तो फाल्छ। एकदम साउन्ड क्वालिटी चाहिँ यो प्राइस रेन्जको लागि चाहिँ राम्रो हो, किनभने नर्मल्ली सिङ्गल स्पिकर देख्छौँ हामीले यो रेन्जमा फोनहरू, तर यसमा चाहिँ हामीले ड्युल स्पिकर देख्छौँ, त्यो पनि तपाईँको लाउड छ स्पिकर पनि। साउन्ड क्वालिटी चाहिँ मलाई यो फोनको राम्रो लाग्यो यो प्राइस रेन्जमा, र यसको प्रोसेसर पनि राम्रो छ यो फोनको यो प्राइस रेन्जमा चाहिँ। र यसको क्यामेराको चाहिँ अब नर्मल स्पेसिफिकेसनको कुरा गर्दा 50 मेगापिक्सल पछाडि र 5 मेगापिक्सल अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो, 2 मेगापिक्सलको डेप्थ रहेको छ। फ्रन्टमा चाहिँ 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। नर्मल्ली कन्फिगरेसन हेर्दा चाहिँ राम्रै छ, तर यसको तपाईँको फुल अब क्यामेरा कम्पेरिजन चाहिँ हामीले नेक्स्ट भिडियोमा ल्याउने